त्यो दिन मेरो शरीर शिथिल भएको थियो, त्यो दिन मेरो आधाहर मूर्छित बनेको थियो। हुन त हरेक महिना यस्तै नै हुन्छ, तर त्यो दिन अलि ज्यादै नै थियो। त्यो दिन खै के भयो, बिहान उठ्दा त म जसँगै भएँ, आधा शरीर त रगतै रगतले पोतिएछ। म हतासिँदै उठेँ र आमालाई बोलाएँ र भने, आमा बर्बादै भएछ, कतिखेर महिनावारी भएछु थाहै पाइनँ। मेरो बिस्ताराभरिको रगत देखेर आमा मुरमुरिनु भयो र भन्नुभयो, खत्तम पारिस्, डस्नाभरि छिर्यो होला, नछुने भएको यत्रो वर्ष हुँदा नि थाहा पाइनस्। मलाई पेट त दुखेकै थियो, मन पनि दुख्यो र म सबै बिस्ताराका तन्ना अनि डस्नाको खोल बोक्दै ढुन गएँ। आमाको भुनभुन त उस्तै थियो, उति नै थियो, उहाँलाई त मेरो पीडा तिलको गेडा जति नै थियो। मेरो दुखाइले रिगटा लागिरहँदा पनि म ती कपडा धोइरहेँ, आफ्नै नियति सम्झेर म बलिन्द्र धारा रोइरहेँ। आमाको माया समेत महिनाको 26 दिनलाई मात्रै हुँदो रहेछ र बाँकी 4 दिन अन्धविश्वासको गहिरो जरोसँगै त्यो माया पनि पुरिँदो रहेछ, त्यो माया पनि पुरिँदो रहेछ।